रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 चयनधारा बस्ने कृष्ण बोहराको छोरा 3 वर्षीय सज्जन बोहराको सोही ठाउँ स्थित रातो माटो सिँचाइ पोखरीमा डुबेर हिजो आइतबार दिउँसो मृत्यु भएको छ। डुबेर अशक्त भएका उनको उद्धार गरी प्राथमिक स्वास्थ्य केन्द्र भिङ्ग्री प्युठान लगिएको थियो। बोहराको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। सल्यानको कपुरकोटमा सोमबार बिहान भएको जीप दुर्घटनामा परि मृत्यु हुनेको पहिचान खुलेको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 18 निवासी गाडी धनी अन्दाजी 50 वर्षीय गणेश बुढा र गाडी चालक अन्दाजी 26 वर्षीय भक्त बहादुर खर्ती रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। त्यसैगरी गम्भीर घाइते भएका तुलसीपुर 2 बस्ने वर्ष 35 का नारायण योगीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले बताएको छ। सोमबार बिहान 6:15 बजेतिर कपुरकोट गाउँपालिका वडा नम्बर 3 स्थित चोरखोला नजिकै जीप दुर्घटना भएको थियो। रोल्पाबाट दाङतर्फ तरकारी बोकी जाँदै गरेको रा 110-25 नम्बरको सिंगल क्याप जीप अनियन्त्रित भई सडकबाट करिब 350 मिटर तल खसेको थियो। थारू कल्याणकारिणी सभा दाङ क्षेत्र नम्बर 1 देउखुरीले गढवा गाउँपालिका 3 मा रहेको सिद्ध बाघनाथ बाबा जंगलकुटीको अस्तित्व मेटाउन खोजिएको भन्दै ध्यानकर्षण भएको जनाएको छ। प्रवेशद्वारमा सिद्ध बाघनाथ बाबा जंगलकुटीको नाम फेरेर ओम श्री त्रिकुटा गुरुधाम नेपाल नाम लेखिएपछि थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 1 ले ध्यानकर्षण भएको जनाएको हो। जंगलकुटी व्यवस्थापन गर्न बनेको समितिले बाघनाथ बाबा धाम जंगलकुटीको नाम र इतिहासमा ठेस पुग्ने गरी सांस्कृतिक सम्पदा माथि अतिक्रमण गर्ने उद्देश्य राखेर नाम परिवर्तन गरेको प्रति घोर विरोध गरेको छ। सभाका वरिष्ठ उपाध्यक्ष गोकुल चौधरीले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारवाला निकायको ध्यानकर्षणका लागि असोज 8 गते जंगलकुटीमा भेला हुन अपिल गर्नुभएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले लुम्बिनी प्रादेशिक अस्पतालका माध्यमबाट बुटवललाई गुणस्तरीय स्वास्थ्य उपचार केन्द्रका रूपमा विकास गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश अस्पताल, लुम्बिनी आयुर्वेद चिकित्सालय लगायतका अस्पतालको निरीक्षणपछि सरकारवालाहरूसँगको छलफलमा स्वास्थ्य मन्त्री खनालले प्रदेशभित्रको उपचार केन्द्रको रूपमा विकास भइसकेको लुम्बिनी प्रादेशिक अस्पताललाई अब सातै प्रदेशको उत्कृष्ट उपचार केन्द्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। यसका लागि स्वास्थ्य मन्त्रालयले सीमित बजेटका बीच जनशक्ति उपकरण र भौतिक पूर्वाधारमा लगानी गरिरहेको मन्त्री खनालले बताउनुभयो। उहाँले प्रदेशका अधिकांश अस्पतालमा देखिएको जनशक्तिको अभाव व्यवस्थापनका लागि मन्त्रालयले तत्कालका लागि करारमा भए पनि जनशक्ति भर्ना गरेर स्वास्थ्य उपचार सेवालाई थप प्रभावकारी बनाउने नीति ल्याएको जानकारी दिनुभयो। प्रदेशका दुर्गम तथा पहाडी क्षेत्रका अस्पतालमा चिकित्सक जानै नमान्ने प्रवृत्तिको अन्त्य गर्न थप प्रोत्साहन रकमको व्यवस्थापन गरिएको भन्दै स्वास्थ्य मन्त्री खनालले कतिपय पदमा आवेदन नै नपर्ने समस्या देखिएको बताउनुभयो। मन्त्रालयले अहिले प्रदेशका सबै अस्पतालमा भएका उपकरण र तिनको अवस्थाको बारेमा जानकारी माग गरेर मर्मत गर्न सकिने उपकरण मर्मत गरेरै भए पनि सञ्चालनमा ल्याइने बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल देशभरमै दोस्रो धेरै प्रसुति गराउने अस्पतालको रूपमा रहेको छ। कार्यक्रममा लुम्बिनी प्रादेशिक अस्पतालका विभागीय प्रमुख, व्यवस्थापन समितिका अध्यक्ष, मेडिकल सुपरिन्टेन्डेन्ट, बुटवल उपमहानगरपालिकाका प्रमुख, रूपन्देहीका प्रमुख जिल्लाधिकारी लगायतले अस्पतालको सेवालाई थप प्रभावकारी बनाउन विभिन्न सुझाव दिनुभएको थियो। त्यसक्रममा मन्त्री खनालले अस्पतालमा विस्तारित सेवा, न्युरो, एचडिओ, एनआइसियु, एनएनसियु, बाल तथा प्रसुति विभाग, टिकट काउन्टर तथा ल्याब रिपोर्ट एमएमएस सेवाको उद्घाटन गर्नुभयो। यसैगरी स्वास्थ्य मन्त्री खनालले लुम्बिनी आयुर्वेद चिकित्सालयले प्रदान गरिरहेको सेवा र चिकित्सालयको अवस्थाको बारेमा जानकारी लिँदै आयुर्वेद उपचार पद्धतिको विकास र विस्तारका लागि सरकारले योजनाबद्ध ढङ्गले काम गरिरहेको बताउनुभयो। मन्त्रालयले अगाडि सारेका काममा सहयोग गर्न आग्रह गर्दै मन्त्री खनालले प्रदेश सरकारले परम्परागत उपचार पद्धतिलाई पनि आयुर्वेदसँगै जोडेर लैजान खोजेको बताउनुभयो। उहाँले जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीलाई सीमा क्षेत्रबाट भित्रिन सक्ने संक्रामक रोगको बारेमा सचेत भएर काम गर्न निर्देशन दिनुभएको छ। विशेष गरी मौसमजन्य रोग र फ्लूहरू अन्यत्रबाट आउन सक्ने भएकाले कति लक्षण देखिन साथ रोकथामको काम सुरु गरिहाल्न आग्रह गर्नुभयो। मन्त्री खनालले प्रदेशमा धेरै रहेको मातृदर, मृत्युदर र कुपोषणको अवस्थामा सुधार ल्याउनु पर्ने दायित्व रहेको बताउनु भएको छ।
थारूहरूको महान पर्व अटवारीको अवसरमा लम्हे नगरपालिका वडा नम्बर 7 स्तरीय बोका कप फुटबल प्रतियोगिता शुरू भएको छ। चन्द्रज्योति क्लब हस्नापुरले आयोजना गरेको प्रतियोगिताको उद्घाटन वडाध्यक्ष तथा लम्हे नगरपालिकाका प्रवक्ता मोहन गिरीले गर्नुभयो। उहाँले स्वास्थ्यको लागि खेलकुद आवश्यक रहेको भन्दै खेलबाट देशकै नाम रोशन गर्न सकिने बताउनु भएको छ। अनुशासित रही लगनशीलताका साथ खेल्न अनुरोध गर्दै अध्यक्ष गिरीले खेलकुदका लागि आफू सधैँ लागि पर्ने बताउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गिरीले वडास्तरका ग्राउन्डहरूको संरक्षण गर्दै खेल विकासमा अग्रसर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। खेल विकासका लागि ग्राउन्डहरू संरक्षण गरिनेछ। वडामै छनौट खेलहरूबाट खेल अनुसारका वडाको निश्चित टिम बनाउनु छ। वडाध्यक्ष गिरीले भन्नुभयो, अन्यत्र प्रतियोगितामा त्यही टिमलाई वडाले पठाउनेछ। हामी यो काम यसै वर्षभित्र गर्ने गरी लागि परेका छौं। खेल संयोजक ध्रुव चौधरीको स्वागत मन्तव्यबाट शुरू भएको उद्घाटन सत्रमा क्रिकेट संघका जिल्ला उपाध्यक्ष किशोर कुमार घरती मगर, निरञ्जन सिंह ठकुरी, प्रहरी चौकी बनगईका वरिष्ठ हवलदार दिल्ली बहादुर यादव, निरज बुढा मगर लगायतले भनाइ राखेका थिए। प्रतियोगितामा वडास्तरका 10 वटा समूहहरूको सहभागी रहेको आयोजकले जनाएको छ। आइतबार भएका 2 खेल मध्ये पहिलो खेलमा कप्तानगञ्ज बी समूहलाई 2-0 ले पराजित गर्दै कमानपुर विजयी बनेको छ भने दोस्रो खेलमा 5-0 को फराकिलो अन्तरले बनखुसरी फुटबल समूह विजयी बनेको छ। उसले हस्नापुर सी समूहलाई हराएको हो। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा 20 वर्ष मुनिका झण्डै 400 जना किशोरीले बच्चा जन्माएका छन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले दिएको तथ्याङ्क अनुसार बितेको आर्थिक वर्षमा मात्रै 357 जना 20 वर्ष मुनिका किशोरीले राप्ती प्रादेशिक अस्पतालमा पुगेर बच्चा जन्माएको अस्पतालले जनाएको छ। 20 वर्ष पुगेपछि मात्रै बिहे गर्ने कानुनी व्यवस्था रहेको भए पनि यो व्यवस्था कता जाँदैछ भन्ने कुरा यो तथ्याङ्कले स्पष्ट रूपमा देखाएको छ। यस्तै सानै उमेरमा विवाह गरेर बच्चा जन्माउँदा महिलाहरूको स्वास्थ्यमा पछिसम्म पनि असर पर्ने डाक्टरहरूले बताएका छन्। 20 वर्षभन्दा कम उमेरका किशोरीको प्रजनन क्षमताको विकास भइ नसकेको हुँदा बच्चा जन्माउनलाई परिपक्व हुँदैन। त्यसैले स्वास्थ्यका लागि पनि 20 वर्ष पुगेपछि मात्रै विवाह गर्ने र सन्तान उत्पादनका लागि विचार गर्नुपर्ने स्वास्थ्यकर्मीहरूको सल्लाह सुझावलाई पनि व्यवस्था गरिएको देखिन्छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा बितेको 3 वर्षको अवधिमा 20 वर्ष मुनि र 20 वर्ष माथिका 9513 जनाले सुत्केरी सेवा लिएका छन्। आर्थिक वर्ष 2077-78 मा 3919 जना, आर्थिक वर्ष 2078-79 मा 2883 र आर्थिक वर्ष 2079-80 मा 2721 जनाले अस्पतालमा आएर सुत्केरी सेवा लिएको सूचना अधिकारी भूषण सुवेदीले जानकारी दिनुभयो। 3 वर्षको अवधिमा राप्ती प्रादेशिक अस्पतालमा सामान्य प्रसुति सेवा मार्फत 7395 जना, 1779 जना शल्यक्रिया मार्फत र 223 जना भ्याकुम फोर्सेप मार्फत प्रसुति सेवा लिएको अस्पतालले दिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। विगतको तुलनामा पछिल्लो समय प्रादेशिक अस्पतालमा सेवा लिने महिलाहरूको संख्या केही घटेको तथ्याङ्कले देखाउँछ। विगतका वर्षहरूमा कोरोना भाइरस संक्रमणका कारण राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा प्रसुति सेवा बन्द रहेकाले प्रसुति सेवा लिनका लागि तुलसीपुरमै आउने गरेकाले तथ्याङ्क पनि बढेको थियो। कोरोनाको संक्रमण कम भएसँगै घोराहीमा पनि प्रसुति सेवा सुरु भएपछि यो संख्या घट्दै गएको हो। यसैबीच उमेर नपुगी विवाह गर्न नहुने कानुनी व्यवस्था भए पनि 20 वर्ष नपुग्दै 1 वर्षको अवधिमा मात्रै बच्चा जन्माउने किशोरीको संख्या 400 को हाराहारीमा पुगेपछि यसले कानुनी चुनौती थपिएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को विवाह गर्न नहुने महलको 173(1) मा विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन नपाउने कानुनी व्यवस्था छ। यदि 20 वर्ष नपुग्दै विवाह गरेमा विवाह स्वतः बदर हुनुको साथै कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। बालबालिकासँग सरकार राख्ने सरकारवाला निकायले बाल विवाह गर्नेहरूको संख्या छैन भनेर दाबी गर्ने गरेका छन्, तर बाल विवाह भने धमाधम भइरहेको अस्पतालले दिएको तथ्याङ्कले पुष्टि गरेको छ।
नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले 3 महिने कार्यथलो अभियान दाङसहित देशभर सुरु गरेको छ। यातायात मजदुरहरूलाई संगठित बनाउने उद्देश्यका साथ शनिबारदेखि अभियानको सुरुवात गरिएको हो। सो अनुसार नयाँ बस पार्क तुलसीपुरमा अभियानको सुरुवात गरिएको संगठनका जिल्ला सचिव खिमबहादुर डाँगीले जानकारी दिनुभयो। आगामी मङ्सिर 30 गतेसम्म सञ्चालन हुने यो अभियान अवधिभर संगठनको सदस्यता विस्तार, सदस्यता नवीकरण र कमिटी विस्तार जस्ता गतिविधिहरू हुने संगठनका केन्द्रीय उपमहासचिव खगेन्द्र वलीले जानकारी दिनुभयो। यो अभियान देशव्यापी रूपमा एकैसाथ सञ्चालन गरिएको छ। उहाँले बस पार्क, सवारी साधन चल्ने रुटहरू, सवारी साधन मर्मत गर्ने वर्कसप, ग्यारेज तथा फलफूल तरकारी गोदाम एवं मण्डीहरूमा समेत अभियान केन्द्रित हुने बताउनुभयो। देशभर यातायात मजदुर तथा श्रमिकहरूको कार्यथलो, सार्वजनिक स्थान, बस पार्क तथा चोकहरूमा अभियान सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। अभियानबाट इकाइ तहका नेतृत्वमा संगठनका आधारभूत ज्ञानबारे जानकारी हुने, कार्यथलोका श्रमिकहरूका समस्याको पहिचान हुने, नेतृत्व बीचको विवादहरूको समाधान, कमिटीहरू बीचको अन्तर्विरोध अन्त्य, नेतृत्वको भूमिकाबारे स्पष्टता, वैचारिक, राजनीतिक र संरचनागत स्पष्टता हासिल हुने अपेक्षा गरिएको उपमहासचिव वलीले बताउनु भएको छ। साथै यातायात मजदुर तथा श्रमिक वर्गहरूको चेतना वृद्धि, अनुशासित संगठनमा युवा र महिला नेतृत्वको विकास हुने, संगठन सुदृढ हुनका साथै नेतृत्व एकताबद्ध हुने जस्ता अपेक्षा गरिएको छ। अभियान सञ्चालन भए नभए बारे अनुगमन गर्न केन्द्रीय कमिटीका पदाधिकारी, प्रदेश कमिटीका पदाधिकारी खटाइएको छ भने जी-फन्ड प्रदेश कमिटी र संगठनको प्रदेश इन्चार्जको समूहले पनि अनुगमन तथा निरीक्षण गर्ने वलीले जानकारी दिनुभएको छ। गुल्मीमा पहिरोमा पुरिएर एकजना मजदुरको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। सोमबार रेसुङ्गा नगरपालिका 3 भाडगाउँमा शेरबहादुर बेलबासेको निर्माणाधीन घरमाथि पहिरो खस्दा एकजना मजदुरको मृत्यु भएको र अन्य 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभयो। मृत्यु हुनेमा प्युठान जिल्ला गौमुखी गाउँपालिका वडा नम्बर 3 निवासी 17 वर्षका डोरबहादुर घरती रहेका छन्। त्यस्तै पहिरोमा परेर घाइते हुनेमा रेसुङ्गा नगरपालिका वडा नम्बर 3 निवासी घरधनी 79 वर्षका शेरबहादुर बेलबासे र प्युठान जिल्ला गौमुखी गाउँपालिका वडा नम्बर 3 निवासी 24 वर्षीय टेकबहादुर घरती रहेको प्रहरीले जनाएको छ। उनीहरू गुल्मी अस्पतालमा सामान्य उपचारपछि घर फर्केको प्रहरीले जनाएको छ। घुराहीमा मासु पसलहरूलाई व्यवस्थितसँगै एकद्वार प्रणालीबाट स्वच्छ र सफा मासु बिक्री वितरण गर्ने उद्देश्यले निर्माण सुरु भएको बधशाला अलपत्र परेको छ। आर्थिक वर्ष 2076-77 मा गुरु योजना बनेर आर्थिक वर्ष 2077-78 बाट निर्माण सुरु भएको बधशाला बजेट अभावका कारण निर्माणको काम ठप्प रहेको छ। घुराही उपमहानगरपालिका 14 कपासी स्थित 22 कट्ठा जग्गामा निर्माण गर्न थालिएको बधशालाको काम अघि बढ्न नसकेको कपासी टोल विकास संस्थाका सचिव चन्द्र केसी बताउँछन्। बधशालासँगै टोल विकास संस्थाका लागि कार्यालय, खानेपानी लगायतका पूर्वाधारहरू निर्माण गरिदिने सहमति भए पनि अहिले बधशाला निर्माणको काम नै अलपत्र परेको सचिव केसीले बताउनु भएको छ। सचिव केसीले भन्नुभयो, बधशाला निर्माणसँगै कपासी टोललाई खानेपानीको व्यवस्था गर्ने, संस्थाका लागि भवन निर्माण गरिदिने लगायतका सहमति भएका थिए। तर अहिले बधशाला निर्माणकै काम हुन सकेको छैन, जसले गर्दा 2 वर्षदेखि बधशाला निर्माणको काम अलपत्र परेको छ। बजारमा छरिएर रहेका मासु पसलहरूलाई व्यवस्थित गर्ने र उपभोक्तालाई स्वच्छ र सफा मासुको व्यवस्था गर्ने उद्देश्य अनुसार प्रदेश सरकारले घोराही उपमहानगरपालिकासँगको सहकार्यमा आर्थिक वर्ष 2077-78 बाट बधशाला निर्माणको काम अघि बढेको थियो। जस अन्तर्गत बधशालाका लागि प्रशासनिक भवन, पशु चेक जाँच कक्ष र मासु बिक्रीका लागि 10 वटा सटरहरू निर्माण गरिए पनि बाँकी संरचनाहरू निर्माण हुन नसक्दा अलपत्र परेको छ। गुरु योजना अनुसार बधशाला निर्माणका लागि करिब 10 करोड रुपैयाँको एस्टिमेट भए पनि अहिलेसम्म करिब 3 करोड रुपैयाँ बराबरको मात्रै काम भएको घोराही उपमहानगरपालिका शहरी विकास पूर्वाधार तथा भवन मापदण्ड कार्यान्वयन महाशाखा प्रमुख इन्जिनियर युवराज पौडेल बताउँछन्। उनका अनुसार उक्त रकम प्रशासनिक भवन, पशु चेक जाँच कक्ष, मासु बिक्री कक्षसँगै डीपीआर बनाउनमा खर्च भएको बताउँछन्। बधशाला निर्माणका लागि बजेट अभाव हुँदा 2 वर्षदेखि निर्माणको काम अघि बढ्न नसकेको महाशाखा प्रमुख पौडेलले बताउनुभयो। महाशाखा प्रमुख पौडेलले भन्नुभयो, प्रदेश सरकारले 3 करोड रुपैयाँ दिएपछि प्रशासनिक भवन, सटर लगायतका भवनहरू निर्माण भए, तर पानीका लागि डिप बोरिङ,
ओभरहेड ट्याङ्की, खसी बाख्रा, कुखुरा, राँगा लगायतका राख्ने ठाउँ लगायतका अन्य संरचनाहरू बनाउन बाँकी नै रहेका छन्। प्रदेश सरकारबाट पहिलो वर्ष बजेट विनियोजन भए पनि गत वर्ष र यो वर्ष बजेट नै विनियोजन हुन नसकेको महाशाखा प्रमुख पौडेलले बताउनु भएको छ। तर घोराही उपमहानगरपालिका वडा नम्बर 14 का निवर्तमान वडा अध्यक्ष शक्तिराम डाङ्गी भने स्वामित्व लिएको उपमहानगरले बजेट व्यवस्थापन गरेर बधशाला निर्माणको कामलाई अघि बढाउँछन्। आफ्नो क्षेत्रमा निर्माण हुन थालेको बधशालाप्रति उपमहानगरपालिकाले चासो दिने र बजेटको व्यवस्था गरेर निर्माणलाई अघि बढाउनुपर्छ। डाङ्गीले भने बजेटको अभाव भनेर निर्माणको कामलाई अलपत्र पार्ने काम गर्नु हुँदैन। दैनिक 2000 देखि 2500 केजीसम्म मासु खपत हुने घोराही बजारमा बधशाला नहुँदा मासुको बजार व्यवस्थित हुन नसकेको स्वयं व्यवसायीहरू बताउँछन्, जसले गर्दा व्यवसायीहरूले जहाँ पायो त्यही राँगा र खसी बाख्रा काट्ने र बिक्री गर्दा मासु बजार व्यवस्थित हुन नसकेको महाशाखा प्रमुख पौडेल बताउँछन्। बधशाला निर्माणको काम रोल्पा निर्माण सेवा र लक्ष्मी पूजा कन्स्ट्रक्सनले गर्दै आएका छन्। बधशाला निर्माणका लागि चालु आर्थिक वर्षमा घोराही उपमहानगरपालिकाले 15 लाख रुपैयाँ विनियोजन गरेको घोराही उपमहानगरपालिकाले जनाएको छ। नेपाल र चीन बीच विभिन्न 12 वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका चीनिया समकक्षी प्रधानमन्त्री ली छ्याङबाट ग्रेट हल अफ दि पिपलमा भएको द्विपक्षीय वार्तापछि विभिन्न विषयमा सहमति तथा सम्झौता भएको हो। विभिन्न मन्त्रालय अन्तर्गतका सम्झौताको सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चीनिया अधिकारी बीच हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्यका लागि सम्झौता भएको छ। यो सम्झौतामा आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठ र चीनिया अधिकारीले हस्ताक्षर गरेका छन्। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चीनिया अधिकारी बीच आदान प्रदान भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको हो।